आसन्न स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले द्रुत गतिमा तयारी गरिरहेको छ। आयोगले हालसम्म 22 जिल्लामा छपाई भएका मतपत्र पठाएको छ। 34 लाख थान मतपत्र पठाएको जनाएको छ। बुधबार सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, बझाङ, कैलाली, दार्चुला र डडेलधुरामा मतपत्र पठाइएको छ। हालसम्म 1,87,00,000 मतपत्र छपाइसकिएको छ। वैशाख 30 गति हुने स्थानीय तह निर्वाचन अन्तर्गत आज पनि निर्वाचन आयोगले मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्दैछ। आइतबार र सोमबार स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी मनोनयन दर्ता गराएकाहरू विरुद्ध दर्ता भएका उजुरीमाथि आयोगले छानबिन गर्न लागेको हो। स्थानीय तहमा विभिन्न पदमा 1,50,494 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदको साझा उम्मेदवार नेपाली कङ्ग्रेसकी नेता सृजना सिंहले आज सङ्कल्प पत्र सार्वजनिक गरेकी छन्। चुनावी घोषणा पत्रलाई कङ्ग्रेसले सङ्कल्प प्रस्तावको नाम दिएको छ। कार्यक्रममा कङ्ग्रेसका नेताहरूको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उपाध्यक्ष उद्धव पौडेलले पदबाट राजीनामा दिएका छन्। अध्यक्ष कमल थापालाई सम्बोधन गर्दै पौडेलले राजीनामा पत्र बुझाएका हुन्। आर्थिक विभाग प्रमुख समेत रहेका पौडेलले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय निर्वाचनको लागि मधेसका अधिकांश स्थानमा उम्मेदवारी दर्ता गराएको छ। 2074को स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गरेको दल चुनावी प्रतिस्पर्धामा उत्रिएको हो। पार्टीले मधेस प्रदेशसहित देशभरिमा रहेको कुल 753 गाउँपालिका मध्ये 165 पालिकामा मनोनयन दर्ता गराएका हुन्। साथै 1200 वडामा मनोनयन दर्ता गराइएको बताइएको छ। खास खास खबरको साथ